हामीले हेर्यौँ, हामीले देख्यौँ विभिन्न काण्डै काण्डहरू सफल लिँदाखेरि जुन कसम खाएका छौँ त्यो अनुसार जनताहरूलाई सर्भिस डेलिभरी दिनुपर्छ। जो जो मान्छे अहिले पोजिसनमा हुनुहुन्छ अझ पनि तपाईँहरू सुध्रिनुहोस्, ट्रान्सपरेन्ट रूपमा इमान्दारिताका साथ इन्टिग्रिटी विल पावरका साथ तपाईँहरूको सामुन्ने उपस्थित हामी हुनेछौँ। तपाईँहरूले साथ दिनु, हामी आज कुनै रहर कुनै लहरले यहाँ उपस्थित भएका छैनौँ। यो देशमा आधा रात पछि बिहानी हुन्छ भनेको फेरि अन्धकार रात्रि नै भयो। म चाहिँ कसैको नाम लिन्न, तर हामी विचार गरौँ दिनै पिछे काण्डै काण्ड भएका छन्। एउटा सशक्त अभियान किन पनि चाहिँदो रहेछ भने यो देशका नेपालीहरू नागरिक हुन बाँकी नै छ। अभियानकर्ताहरूलाई हामी के अनुरोध गर्न चाहन्छौँ भने आउनुहोस् राउन्ड टेबलमा बसौँ, छलफल गरौँ, हामी फेरि पनि यो तपाईँलाई हाम्रो विचार विमर्श रोड म्याप हाम्रो मिल्यो भने डेस्टिनेसन मिल्यो भने हामी जोडिन पनि सक्छौँ। धन्यवाद। धन्यवाद सर। आजको यस हाम्रो नेपाल सुशासन अभियानमा उपस्थित हुनुभएका मधेश, तराई, पहाड, हिमालका आदरणीय विशिष्ट दाजुभाइ दिदीबहिनी र आदरणीय पत्रकार साथीहरू, सबभन्दा पहिला त छोटो समयमा नै यहाँहरू हाम्रो निमन्त्रणा स्वीकार गरेर यहाँ उपस्थित हुनुभएकोमा म सम्पूर्ण 3 करोड नेपाली दाजुभाइ दिदीबहिनीहरू, नेपालभित्रका नेपाल बाहिरका दाजुभाइ दिदीबहिनीहरूको तर्फबाट यहाँहरूप्रति हार्दिक आभार र धन्यवाद दिन चाहन्छु। धेरै कुराहरू त मेरा मित्र सरहरूले यहाँहरूलाई बताइसक्नु भएको छ, म यो रिपिटेसन गर्न म चाहन्न, म खालि यहाँहरूलाई एक दुईवटा कुराहरू थप्न मात्र चाहन्छु। हामीले संविधान पायौँ, संविधानका हामीले भन्ने गरेका पिलारहरू मध्येका गुड गभर्नेन्स, सोसियल जस्टिस, इन्क्लुसिभिटीका कुराहरू मेन पिलारहरू संविधानका हामीहरूले चाहिँ पायौँ। तर के संविधानमा लेखिएको कानुनमा लेखिएको कुराहरू के सबै अप्लाई भएका छन्, प्र्याक्टिस भएका छन्, लागू भएका छन्, सबैलाई समान रूपले लागू भएको छ कि, धनीलाई चयन गरिबलाई ऐनको हिसाबले लागू भएको छ, यसलाई हामीले विश्लेषण गर्यौँ। विश्लेषण गर्दाखेरि हामीले के पायौँ भने सुरुदेखि नै 2007 सालदेखिको विश्लेषण गर्दाखेरि 7 साल, 15 साल, 17 साल, 46 साल, 62, 63 सालहरूको गर्दाखेरि हामीले के पायौँ भने देशमा परिवर्तनहरू भए, देशमा नयाँ नयाँ कानुनहरू आए, संविधान आयो, तर त्यसलाई प्रोपरली अप्लाई गर्ने, एप्लिकेसन गर्ने, प्र्याक्टिस गर्ने व्यक्तित्वहरू हामीले पाएनौँ। र त्यसबाट हामी सम्पूर्ण 3 करोड नेपाली जनताहरू प्रताडित भयौँ। हामीले हेर्यौँ, हामीले देख्यौँ विभिन्न काण्डै काण्डहरू, अहिलेका लेटेस्ट काण्डहरू मात्र हेर्ने हो भने ललिता जग्गा प्रकरण, वाइट बडी, 33 किलो सुन, 4G सेक्युरिटी प्रिन्टिङ प्रेस, एनसेल काण्ड, सिएच काण्ड, विभिन्न काण्डै काण्डहरू हामीले सुन्यौँ। ती काण्डहरूमा हामीले के देख्यौँ भने यो देशमा जो जसले रुल गरिरहेका छन्, जसले नेपाली जनताहरूलाई म तपाईँहरूको सेवा गर्छु, तपाईँहरूलाई न्याय दिन्छु, तपाईँहरूलाई सुशासन दिन्छु भन्ने भनेर हामीलाई भन्दै हाम्रा
पोलिटिकल लिडर, सोशल लिडर, पुलिस का लिडर, मिलिट्री का लिडर, जुडिसियरी का लिडर, सबैले धेरै जसोले हामीलाई धोका दिए, हामीलाई झुक्काए, हामीले सोचे अनुसारको हामीले न्याय पाएनौँ, सर्भिस डेलिभरी राम्रो हुन सकेन, भ्रष्टाचार संस्थागत भयो, सिस्टमेटिक भयो, ट्रान्सपरेन्सी भएन, इफिसियन्सी भएन, जनताको पार्टिसिपेसन भएन, कन्सेन्सस ओरिएन्टेड भएन, अनि बाध्य भएर हामीहरू बुझेका विभिन्न क्षेत्रमा आफ्नो अनुभव भएका र सेवा गरेका टेस्टेड मान्छेहरू बिच हामीले छलफल गर्यौँ। यो त अति भयो, यसले त अब हामी कहिले पनि उभो लाग्दैनौँ, यसले त अपराध अपराधी तस्करहरू मात्र जन्माउने भए, यसले गरिब र धनीको खाडल बढाउने भयो, यसले नेपालका जनताहरू विदेशिने भए, अहिलेको जुन किसिमको तरिकाले हाम्रा दिदीबहिनी चेलीबेटीहरू विदेशिने भए, अब यो सही हुने छैन। अब हामीले साँच्चीकै जुन हामीले चुनावको बेलामा भोट माग्दाखेरि जुन कसम खाएका छौँ ब्युरोक्रेट्स, पुलिस अफिसर, जुडिसियरी, पोलिटिसियनहरूले सफर दिँदाखेरि जुन कसम खाएका छौँ त्यो अनुसार जनताहरूलाई सर्भिस डेलिभरी दिनुपर्छ, नत्र सधैँ घाटेको घाटे हुन्छ भनेर यसमा आवाज उठाउनुपर्छ भनेर हामीले छलफल गऱ्यौँ र आज तपाईँहरूको सामुन्ने यो अभियानको शुभारम्भ गर्दैछौँ। यदि देशमा सुशासन भएको भए, देशमा भ्रष्टाचार इन्स्टिट्युसनलाइज नभएको भए, नातावाद कृपावाद नभएको भए, भागभन्डा शोषण यदि नभएको भए हामी तपाईँहरूको सामुन्ने यो अभियानमा आउँदैनथ्यो। अति भयो, अब देशले अब यो अफोर्ड गर्न सक्दैन, 3 करोड नेपालीले अफोर्ड गर्न सक्दैन भनेपछि हामी तपाईँहरूको सामुन्ने तपाईँहरूलाई अझ सेन्सिटाइज गर्नको लागि, तपाईँहरू 3 करोड नेपालीलाई अझ अवेर गर्नको लागि र तपाईँहरूको विवेक बन्धक नबनाउन सही भन्नको लागि हामी तपाईँहरूको सामुन्ने उपस्थित भएका छौँ। आउनुहोस् हाते मालो गरौँ, यो नेपाल नेपाली यो मातृभूमिको लागि हामी आफ्नो क्षेत्रबाट कसम खाएर 3 करोड नेपालीहरूलाई शिरमा राखेर हामी काम गरौँ। देशको सीमाहरू मिचिएको छ, कोही पनि बोल्दैन, बोल्या जस्तो गर्छन्, कन्टिन्युटी छैन, राष्ट्रियतामा चाहिँ क्वेसन मार्क आइसकेको छ। विदेशमा जाँदाखेरि हामीलाई हेर्ने विदेशीहरूले हेर्ने दृष्टिकोण अर्कै छ, देश अपराध अपराधी लागु औषध तस्करहरूको ट्रान्जिट पोइन्ट भइसकेको छ, यस म्यान र यस वुमनको मात्र यहाँ खोज तलास हुन्छ। अनि यस्ता व्यक्तित्वहरूबाट हामीले के आशा गर्ने, के अपेक्षा गर्ने? हामी भन्छौँ जो मान्छे अहिले पोजिसनमा हुनुहुन्छ अझ पनि तपाईँहरू सुध्रिनुहोस्, हामीलाई थाहा छ मेजोरिटी तपाईँहरू एडिक्टेड हुनुहुन्छ, तपाईँहरूलाई भ्रष्टाचार नगरिकन, मेजोरिटीलाई भ्रष्टाचार नगरिकन तपाईँहरूलाई निन्द्रा लाग्दैन, त्यो हामीलाई थाहा छ। तपाईँहरूमा हेल्दी एटिच्युड छैन, सिक एटिच्युड छ भन्ने त्यो पनि हामीलाई थाहा छ, तर हामी तपाईँहरूलाई अलर्ट गराउन चाहन्छौँ, तपाईँहरू सुध्रिनुहोस्। यदि सुध्रिनु भएन भने 77 जिल्लाका मधेस, तराई, पहाड, हिमाल, विदेशमा बसेका नेपालीहरू शान्तिपूर्वक ढङ्गबाट सडकमा उत्रिनेछन् र तपाईँहरूलाई औँला खडाउनेछन् र सम्पूर्ण
तपाईहरुले गरेको बेमानीहरु बदमाशीहरु बेविचारीहरु लाई विश्व सामुले राख्ने छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरु तपाईहरुलाई म मेरो सम्पूर्ण यो टिमको तर्फबाट आह्वान गर्न चाहन्छु। जो जो यसमा इन्भोल्भ हुनुहुन्छ, जो जो अप्रत्यक्ष रूपमा सहयोग गर्नुहुन्छ, तपाईहरुलाई भन्छु सबभन्दा पहिला तपाई हामी सुध्रिनुपर्छ। तपाई हामी सुध्रिसकेपछि अरूलाई सुध्रिनुस् भन्न हामी सुहाउँछ। यदि तपाई हामी सुध्रिँदैनौ, यदि तपाईहरु हामीमा यदि व्यक्तिगत स्वार्थ छ, केही आशा छ, केही लोभ छ भने तपाईहरु यो अभियानमा नआउनुस्। 3 करोड नेपालीलाई केही गर्छु भन्ने तपाईहरुमा चाहिँ छातीमा हात राखेर तपाईहरु कसम खानुहुन्छ भने आउनुस्, हातेमालो गरौँ, यो देशलाई ट्रान्सफर्म गरौँ। पोलिटिकल ट्रान्सफर्म, सोसियल ट्रान्सफर्म, इकोनोमिक ट्रान्सफर्म हामी सबै हामी गर्न सक्छौँ। इकोनोमिक ट्रान्सफर्म हामी गर्न सक्छौँ। मलाई त कहिलेकाहीँ यस्तो पीडा हुन्छ, गाउँको 77 जिल्लाहरू घुम्छु, 77 जिल्ला घुम्दाखेरि त्यो एउटा कर्णाली अञ्चलको त्यो एउटा बालक, त्यो आमा, त्यो दाई, त्यो मधेसको, त्यो तराईको, त्यो गरिब एउटा चाहिँ किसानको छोराछोरीहरू देख्छु, उहाँहरू स्टन्टेड देख्छु। उहाँहरूले प्रपर शिक्षा पाउनु भएको छैन, उहाँहरूले पोषण पाउनु भएको छैन, राज्यले दिनुपर्ने शिक्षा स्वास्थ्यबाट उहाँहरू वञ्चित हुनुहुन्छ। तर हेर्छु जो पावरमा हुनुभएको छ तपाईँहरू, तपाईँहरूको जीव हेर्छु, ढाल हेर्छु, र कति कहिले काहीँ म कम्पेयर गर्छु तपाईँ र नर्थ कोरियाको त्यो एउटा चाहिँ किम जोङ उनमा केही पनि फरक छैन। तपाईँहरूमा ओबेसिटी छ तपाईँहरूमा, तर त्यो नेपाली जनता कर्णाली र तराईको मधेसको त्यो गरिब किसानको छोरोहरू हेर्नुहोस् स्कुल जान सकेका छैन। कस्तो दुर्भाग्य, तपाईँहरूलाई कस्तो लाज नलाग्ने। अब म धेरै तपाईँहरूको समय म लिन चाहन्न, र अन्तमा 3 करोड नेपाली जनताहरूको सामुन्ने यो रोस्टमबाट र नेपाल आमालाई सम्झेर 29 वर्ष प्रहरी जवानको हैसियतले काम गरे, तपाईँहरूले जति मौका दिनुहुन्छ यो देशको सेवा नेपाल आमालाई सम्झेर ट्रान्सपरेन्ट रूपमा इमान्दारिताका साथ इन्टिग्रिटी विल पावरका साथ तपाईँहरूको सामुन्ने उपस्थित हामी हुनेछौँ। तपाईँहरूले साथ दिनु र आजको यस समारोह म तपाईँहरूलाई पुनः एकताल धन्यवाद दिँदै, र यसमा इन्भल्भ युवाहरू को युवाहरू हुनुहुन्छ मलाई लाग्छ यसमा 100 ग्रुपका युवाहरू पनि असाध्यै एक्टिभली लाग्नु भएको छ। तपाईँहरूलाई पनि एकदम तपाईँहरूको पनि आभार व्यक्त गर्न चाहन्छु, पत्रकार साथीहरूप्रति आभार व्यक्त गर्न चाहन्छु। र तपाईँहरूको यदि केही क्वेरीजहरू छ भने 10 मिनटको लागि, 5 मिनटको लागि तपाईँहरूको केही क्वेरीजहरू छ भने 5 जना मेरा या चाहिँ अग्र साथीहरूलाई म यो स्टेजमा बोलाउन चाहन्छु। तपाईँहरूको 5 मिनट तपाईँहरूको क्वेरीजहरू केही छ भने हामी यसको पनि केही जवाब दिन्छौँ। आउनुहोस् देवेन्द्र सर, नारायण सर, राजकुमार सर, रोशन सर, यहाँहरू यो स्टेजमा आइदिनु होला। र यदि कसैको केही क्वेरीजहरू छ भने यहाँहरूलाई मलाई थाहा छ आज हामी हाम्रो नेपाल सुशासन अभियानको शुभारम्भ सभामा उपस्थित भएका छौँ, र मैले एउटा कुरा भन्नै पर्छ, आजभन्दा 15 दिन अगाडि पनि हामी अर्कै नामको, नाम अर्कै थियो, बाहिर सार्वजनिक भएकै विषय थियो, एउटा अभियानकै हामी सुरुवात गर्ने क्रममा थियौँ। तर त्यो समयमा त्यसबेला केही कुराहरूले गर्दाखेरि हामीलाई हाम्रो यात्रामा सुरु गर्दाकै अवस्थामा सानो ठेस लाग्यो। त्यो ठेस हामीलाई मात्रै लागेन, यहाँहरू सबैलाई लागेको हामीले महसुस गरेका छौँ।
तर त्यो त्यस्तै थियो, एउटा नियति भनौँ, एउटा नियति थियो, हामी कसैलाई केही भन्दैनौँ, सबैले आफ्नो आफ्नो काम, राष्ट्रको माया, समाजको माया गरेर हामी अगाडि बढ्नुपर्छ। आज देश एउटा बहुतै अप्ठ्यारो घडीमा उभिएको छ, यो अप्ठ्यारो घडीमा उभिएको हुनाले नै हामीले आज यो अभियानको कुरा लिएर आएका हौँ। हामी आज कुनै रहर कुनै लहरले यहाँ उपस्थित भएका छैनौँ, यो हाम्रो आवश्यकता र एउटा बाध्यता हो। र म यहाँ आज यहाँहरूसँग उपस्थित भएर विचारवटा कुरा राख्न खोज्दाखेरि आफूलाई केही खुसी लागेको र केही दुःख लागेको अनुभव गरिरहेको छु। खुसी लागेको अनुभव यो मानेमा गरिरहेछु कि लामो समयदेखिको एउटा अन्तरात्माको पुकार पीडा आजका दिनमा हामी शुभारम्भ गर्दै त्यसलाई मेटेरियलाइज गर्न पुग्यौँ। र एउटा हामीले लामो समयको छलफल, लामो समयको बहस, लामो समयको हाम्रो अन्तर्क्रिया, विभिन्न विद्वान मित्रहरू, राष्ट्रप्रति चिन्तित समाजसेवीहरू, विभिन्न तहका विभिन्न तबकाका साथीभाइहरूसँग छलफल गरिसकेपछि आज एटलिस्ट हामी एउटा यो शुभारम्भ सभाको आयोजना गरेर हाम्रा कुराहरू राख्ने एउटा फोरम, हाम्रो कार्यक्रमहरू सञ्चालन गर्ने एउटा चौतारी निर्माण गर्न आज हामी सक्षम भएको छौँ। त्यसैले गर्दाखेरि मलाई धेरै खुसी लागेको छ। दुःख मलाई के मानेमा लागेको छ भने, म पनि 30-35 वर्षसम्म जागिर खाएर अब रिटायर भएर बस्नु पर्ला भन्ने सोचेको मान्छे, आज सोचेको मान्छे आज अभियानमा जुट्नु परेको छ, हृदयभरि वेदना बोकेर, पीडा बोकेर, रहरले होइन एउटा बाध्यताले। मेरो पनि ट्र्याक रेकर्ड होला, म पनि हिजो जागिर खाएरै कर्मचारी भएर हिँडेको मान्छे हुँ, कुनै पनि कुरो छिपेको छैन होला। तर मलाई आज एक किसिमको पीडा बोध भए, हामीलाई एउटा पीडा बोध भए हामी यो अभियानमा जुट्नु पर्यो। जसले जे कर्तव्य गर्नुपर्ने थियो, जसले जे भूमिका निर्वाह गर्नुपर्ने थियो, त्यो भूमिका त्यो कर्तव्य आज देशमा निर्वाह भइदिएको भए सायद हामी यसरी भेला भएर गुनासोहरू गर्नुपर्ने थिएन होला। तर चुक्यो, को चुक्यो, हामी अनुमान गरौँ, हामी यो विषयमा विश्लेषण गरौँ, चुक्यो। त्यसैले गर्दा आज एउटा पीडा बोकेर हामी यो अभियानमा उत्रिनु परेको छ। 60 वर्ष क्रस भइसकेको छु म पनि, र युवाहरूको लागि, विशेष गरेर भोलिको युवा पिँढीहरूको लागि हामीलाई चिन्ता छ। कुन मानेमा चिन्ता छ भने, विदेशमा युवाहरू पलायन भएका छन्, आफ्नो देशमा रोजगारी छैन, केवल राजनीतिक गफ मात्रै छ, यहाँ राजनीतिक विश्लेषण गर्नेहरू प्रशस्त छन्, तर यो देशको समृद्धिको बारेमा, यो देशमा भइरहेको भ्रष्टाचारको बारेमा, सदाचार ह्रास भएको विषयमा, नैतिकता र इमान्दारीता खण्डित खण्डित भएर टुक्रा टुक्रा भएको विषयमा खासै बहस भएको देखिँदैन। र यस किसिमले गर्दाखेरि हामी के भन्छौँ भने, हामीले एउटा लामो छलफल लामो बहसपछि हामीले एउटा यसको एउटा अवधारणा पत्र पनि हामीले तयार गरेको छौँ। त्यो अवधारणा पत्र अहिले बाँडिराखिएको छ। यसमा हामीले धेरै कुरा भन्न खोजेका छौँ, कति कुरो सब्जेक्टिभ होलान्, कति कुरो अब्जेक्टिभ होलान्, अब त्यसलाई चाहिँ हामी राम्रोसँग हेरौँ। र यसमा हामीले भन्न खोजेको कुरो के छ भने, यो देशमा बिहानी नै आएन, राति 12 बज्यो, 1 बजे 2 बजे भएन, फेरि 11 र 10 बज्यो। यो देशमा आधा रातपछि बिहानी हुन्छ भनेको फेरि अन्धकार रात्रि नै भयो। यो देशमा अब त वसन्त ऋतु आउँछ होला, अब त रुखहरूमा पाउलाहरू लाग्छन् होला भनेर हामीले कल्पना गऱ्यौँ, पर्ख्यौँ, तर त्यो कुरा भइरहेको छैन। झन्झन अन्धकार, घडी पनि, घडीको सुई पनि एन्टी क्लक घुमेको छ। त्यो कुन मानेमा घुमेको छ भन्दाखेरि,
हामीले खोजेको शान्ति र समृद्धि, हामीले खोजेको जनताको जीवन स्तर उठाउने कुराको लागि के चाहिन्छ, कुन चिजको आवश्यकता छ। हामीले देख्यौँ, हामीले देखिरहेछौँ, नोकरी कर्मचारीबाट आएको गभर्नेन्स, इफेक्टिभ गभर्नेन्स, प्रभावकारी सरकार, गुड गभर्नेन्सका लागि यहाँ धेरै सेमिनारहरू भए, यहाँ धेरै विदेशीहरू, विदेशी डोनरहरूका पैसा पनि यहाँ प्रयोग भए र यहाँ धेरै किसिमका रिपोर्टहरू पनि तयार भए। तर किन यहाँ चाहिँ गभर्नेन्सको स्थिति, शासनको स्थिति चाहिँ दिन प्रतिदिन खस्किँदै गयो, ह्रास हुँदै गयो भन्दाखेरि यहाँनिर यसको उत्तर हामीले खोज्नुपर्ने हुन्छ। र यसको उत्तर खोज्दाखेरि हामी कहाँ पुग्छौँ भने नेता, नीति र नियत तिनवटा कुरा, एउटा लिडरमा भिजन हुनुपर्छ, नेता त्यस्तै किसिमको नीति बन्नुपर्छ दृढतापूर्वक, त्यसपछि नियत। नेता र नीति पनि केही भने होलान् तर यो देशमा नियत बिग्रियो। अर्को कुरा विचार, बोली र व्यवहार तिनवटा भयो, विचार अनुसारको बोली, बोली अनुसारको व्यवहार भएन, त्यसैले सुशासन भएन। र सुशासनको कुरा गर्दाखेरि के कुरा आउँछ भन्ने कुरा हामीले हाम्रो अवधारणा पत्रमा धेरै कुराहरू गरेका छौँ। हामी लोकतन्त्रका कुरा गर्छौँ, लोकतन्त्र भनेको कुनै यान्त्रिक भोट खसाउने विधि मात्रै होइन, लोकतन्त्र भनेको इमान, स्वच्छता, पारदर्शिता, पवित्रता जोगाउँदै शान्ति र समृद्धिको लागि अगाडि बढ्ने मार्ग हो। आज हामी हेरौँ, हामी विचार गरौँ के हामी त्यो मार्गमा अग्रसर छौँ। आज दुई तिहाईको सरकार छ, म कुनै राजनैतिक पार्टीहरूलाई दोष दिन्न, म चाहिँ कसैको नाम लिन्न, तर हामी विचार गरौँ, दिनै पिछे काण्डै काण्ड भएका छन्, कति काण्ड, नीतिगत भ्रष्टाचार, प्रक्रियागत भ्रष्टाचार र सेवाग्राहीहरूलाई पुर्याउनु पर्ने, सेवा दिनुपर्ने स्पोर्टहरूमा हुने भ्रष्टाचार कहाँ छैन होला। भ्रष्टाचार सानो खरिददेखि ठुलो खरिदसम्म भ्रष्टाचार, कमिसन छ, एक दुई तिन कमिसन छ, र हामीले अब एउटा कुरो, एउटा बाध्यात्मक अवस्था सिर्जना गर्नुपर्छ यो अभियानले। त्यो के हो भने कमिसन कहाँ कहाँ छ त्यो सार्वजनिक हुनुपर्छ, अब त्यस्तो किसिमको कानुन हामीले निर्माण गर्नुपर्छ, अब त्यस्तो गर्न सक्यौँ भने मात्रै हामी अगाडि बढ्न सक्छौँ। अब एउटा कुरा म भन्छु, यहाँ भनिरहला, यो भनिरहँदाखेरि सरकारमा बस्ने नेतृत्व गर्नेहरूले भन्लान् कि बजेट छ, सिंहदरबार छ, शीतल निवास छ, कूटनीति छ, यो छ, त्यो छ, त्यो छ, हामीलाई थाहा छ त्यो छ। तर कुपोषण हुँदाखेरि पनि, कुपोषणमा म्याल न्युट्रिसनमा पनि हड्डी चाहिँको वृद्धि हुन्छ, मांसपेशीको वृद्धि हुँदैन, आज मुलुकको त्यही गति छ। त्यस कारणले गर्दाखेरि हामीले हाम्रा कुराहरू, अब हामी नेपाली नागरिकहरूसँग, नेपाली जनताहरूसँग हामीले बुझेको कुराहरू, म पनि एउटा चाहिँ कर्मचारी भएर आएको छु, मैले पनि, मलाई एउटा कुरामा गर्व लाग्छ, तपाईँहरूले भन्नुहोला, भन्नुहोला, कसैले सोच्ला कि त कर्मचारी तैँले के गर्छस् भन्ने कुरा, म कर्मचारी भएको हिसाबले नै मैले यो कुरो बुझ्ने मौका पाएँ, नत्र म आज यो कर्मचारी थिइनँ भने मैले सिंहदरबारको कुरो बुझ्न सक्दैन थिएँ, मैले संविधानका कुरा बुझ्न सक्दैन थिएँ, कानुनका कुरा बुझ्न सक्दैन थिएँ, नीतिगत भ्रष्टाचारका कुरा बुझ्न सक्दैन थिएँ, प्रक्रियागत भ्रष्टाचारका कुरा बुझ्न सक्दैन थिएँ, सेवाग्राहीका कुरा बुझ्न सक्दैन थिएँ। त्यसैले गर्दाखेरि एउटा चाहिँ खुसी लागेको छ कि कमसेकम यो कुरो बुझेर अब आफूले गर्न सक्ने योगदान गर्नुपर्ने अवस्थामा उभिएर दुई शब्द बोल्न पाउँदाखेरि, यहाँहरूसँग मेरा कुरा राख्न पाउँदाखेरि मलाई ज्यादै खुसी लागेको छ। यो विषयमा म धन्य भएको छु। अवधारणा पत्रको सम्बन्धमा भन्नुभएको छ, मैले चाहिँ यसमा चाहिँ के भन्न चाहन्छु भने हामीले यो अवधारणा पत्रमा केही, यो देश किन बिग्रियो, यो देश यसरी सुशासनबाट चाहिँ डिरेल हुनुको कारण के हो भन्ने कुराको हामीले केही विवेचना गरेको छौँ। त्यसपछि हामीले यसमा हाम्रा उद्देश्यहरूको बारेमा उल्लेख गरेका छौँ र हामीले हाम्रा भावी कार्ययोजनाहरू, हामीले यो अभियानले गर्ने कार्ययोजनाहरूको बारेमा जुन कुरा हामीले स्पष्टसँग देखेका छौँ, ती कुराहरूलाई केही सब्जेक्टिभली, केही वस्तुगत रूपमा, केही विषयगत रूपमा उठान गरेका छौँ। तर हामी यो भन्दैनौँ कि अवधारणा पत्र पर्फेक्ट छ भनेर,
यो हाम्रो एउटा सुरुवाती डकुमेन्ट हो, यसलाई हामी परिमार्जन गर्दै जानेछौँ। यसमा हामी नेपाली नागरिक, नेपाली दाजुभाइ दिदीबहिनीहरूको अन्तर्क्रिया राय सल्लाहबाट फेरि हामी यसलाई फेरि परिमार्जन गर्दै थपघर गर्दै जानेछौँ। र अहिले हामीले एउटा सुरुवाती रूपमा केही मेसेजहरू, हामीले बुझेका कुराहरू केही यसमा इन्कर्पोरेट गर्न खोजेका छौँ। र मुख्य रूपमा हामीले यसमा दुईवटा कुरामा जोड दिएको छौँ, एउटा नागरिकहरूमा सचेतना जगाउनु र अर्को सरकारलाई दबाब दिने। र हामी यो कार्य गर्दाखेरि जहिले पनि संविधानसम्मत ढङ्गले, कानुनसम्मत ढङ्गले, शान्तिपूर्ण रूपमा राजी गराउने हिसाबले पर्सुएसिभ रूपमा र हामी हाम्रा कुराहरू लजिकल्ली हामी राख्नेछौँ यी कुराहरू। र हामी जहिले पनि पारदर्शितामा विश्वास गर्छौँ र हामी अधिकार र कर्तव्य सँगसँगै हिँड्नुपर्छ भन्ने कुरामा हामी विश्वास गर्छौँ। हामी अधिकारका मात्रै कुरा गर्दैनौँ, हाम्रा दायित्व र हाम्रा कर्तव्यहरू के छन् एउटा सचेत नागरिक भएको हिसाबले। र हामी कुनै हिंसा, उद्दण्डता, कुनै किसिमका भ्रम, कुनै किसिमका गाली गलौजहरूमा हामी कहिले पनि विश्वास गर्दैनौँ। गरेर एउटा क्लिन मेन पावर कर्मचारी हुनुहुन्छ तपाईँहरू, तपाईँहरूलाई यो देशको चिन्ता हुनुपर्छ। अब तपाईँहरूका व्यक्तिगत आवश्यकताहरू धेरै होलान्, तपाईँहरूलाई भएको यो दिएको जनताको र पसिनाबाट आएको करले दिएको तलबले तपाईँहरूलाई नपुगेको होला तपाईँहरूका आवश्यकताहरू। तर देशलाई हेर्नुहोस्, जनतालाई हेर्नुहोस्, तपाईँहरू नीति निर्माण गर्ने ठाउँमा, नीति बनाउने ठाउँमा एडभोकेसी गर्नुहुन्छ, तपाईँहरूले राय सल्लाह दिनुहुन्छ। कार्यान्वयन गर्ने ठाउँमा तपाईँहरू कार्यान्वयन गर्नुहुन्छ, सेवाग्राहीलाई सुविधा दिने ठाउँमा, सेवा दिने ठाउँमा तपाईँहरू नै हुनुहुन्छ। तपाईँहरू आफूलाई एकपल्ट छातीमा हात राखेर र नेपाली जनताहरूलाई सम्झेर अब तपाईँहरू सुध्रिनुहोस्। तपाईँहरू यो भ्रष्टाचारको पुबाको पूर्व दुर्व्यसान छोड्नुहोस्। तपाईँहरू नेपाल मातालाई, नेपाली जनतालाई सम्झिनुहोस्। तेस्रोमा हामी भन्छौँ नेपाली जनतालाई, तपाईँहरूले धेरै भरोसा गर्नुभयो, धेरै आशा गर्नुभयो यी राजनीतिक पार्टी, यी सरकारहरूप्रति। तपाईँहरू सचेत हुनुहोस्। अब तपाईँहरू पनि अड्डा अफिसमा, अदालतमा जाँदाखेरि आफ्नो काम बनाउनका लागि घुस नदिनुहोस्। यसको लागि तपाईँहरू आफै सचेत हुनुपर्छ। तपाईँहरू आफ्नो व्यक्तिगत स्वार्थका लागि तपाईँहरू काम नगर्नुहोस् र तपाईँहरूले अब भन्नुपर्छ कि हामी जनताको यति धेरै शोषण गर्न पाइँदैन भनेर एउटा एक किसिमको एउटा जनमत तयार हुनुपर्छ। र हामीले यो अभियानको ध्येय त्यही हो कि नेपाली नागरिकहरूलाई सुशिक्षित गराउने र नेपाली नागरिकहरूलाई कहाँ कहाँ सुशासन चुकेको छ, सुशासन हुनबाट चुकेको छ, त्यो ठाउँमा जनताहरूलाई जागरुक गराउने हाम्रो अभियानको प्रमुख ध्येय हो। हामी जनतालाई त्यो भन्छौँ, नेपाली नागरिकहरूलाई हामी त्यो भन्छौँ कि तपाईँहरू धेरै निरीह हुनुभयो, अब यो निरीह हुने दिनहरू तपाईँहरू धेरै निरीह नहुनुहोस्। तपाईँहरूमा पनि एउटा जागरण आउनुपर्छ। तपाईँहरू चुनावमा, मतदानको बेलामा पैसामा टिकेर मतदान गर्नुभयो, तपाईँहरूले कस्तो जनप्रतिनिधिहरू आज चुन्दै हुनुहुन्छ, त्यो चुन्नु भएको छ हेर्नुहोस्। एउटा वडा अध्यक्ष हुनलाई 25 लाख खर्च गर्नुपर्छ अरे गाउँपालिका र नगरपालिकामा, त्यसले 2 करोडको कल्पना गर्छ अब त्यसपछि कमाउने। अब आउने चुनाव पनि त्यही होला, त्यही परिकल्पनाबाट अगाडि जाने होला। त्यस कारण सबभन्दा ठुलो कुरो त जनता नै कन्सियस हुनुपर्छ। तेस्रो हामी युवा समूहलाई भन्छौँ, युवाहरूलाई भन्छौँ, तपाईँहरू बिना यो देश रगत र मांस पेशी नभएको अस्थिभङ्ग भइसक्यो। तपाईँहरू विदेशिनुभयो, तपाईँहरू बाहिर जानुभयो अवसरको खोजीमा, रोजगारीको खोजीमा, तर तपाईँहरूलाई यो देशमा, यो देशभित्र रोजगारी सिर्जनाका अवसरहरू छैनन्। बरू भए पनि बरू मिनिमम छन्, ती भए पनि प्राइभेट सेक्टरबाट सिर्जना भएका छन्, सरकारी तवरबाट खासै काम भएको छैन। तर हामी भन्छौँ अब हामी पनि तपाईँहरूको साथमा छौँ, हामीले जानेको ज्ञान, विवेक, बुद्धि, हाम्रा अनुभव हामी तपाईँहरूसँग सेयरिङ गर्छौँ। तपाईँहरू पनि हामीलाई भन्नुहोस् यसो गर्नुपर्छ भनेर, र यो देशको माया गरौँ, यो मातृभूमिको माया गरौँ, र हामी चाहिँ एकबद्ध भएर हामी अगाडि बढौँ। तपाईँहरू बिना यो देश बढाउन सक्दैन। हामी त बुढो भइसक्यौँ, हाम्रो त उमेर भइसक्यो, भोलिको यो देशको कर्णधार तपाईँहरू नै हो, तपाईँहरूकै काँधमा सबभन्दा ठुलो जिम्मेवारी छ। त्यस कारण तपाईँहरू सोच्नुहोस्, विदेशमा जानुभएको पनि सोच्नुहोस्, यहाँ भएको पनि सोच्नुहोस्, के गर्नुपर्छ, कसो गर्नुपर्छ। हामी ब्रेन स्ट्रोकिङ गरौँ, हामी छलफल गरौँ, सल्लाह गरौँ, हाम्रा आफ्ना तौरबाट के गर्न सक्छौँ, कस्तो दबाब सिर्जना गर्छौँ, गर्न सक्छौँ, कस्तो जनचेतना
निकाल्न सक्छौँ, कस्तो किसिमको सृजनशीलता, रचनात्मकता र उत्पादनशीलता हामी क्रिएट गर्न सक्छौँ, त्यतापट्टि पनि हामी सोचौँ। र म अन्तिममा विज्ञहरूलाई, यो देशका व्यावसायिक क्षेत्रका व्यक्तिहरूलाई, विज्ञहरूलाई यो अभियानको तर्फबाट के आह्वान गर्न चाहन्छु भने, तपाईँहरू हेर्नुहोस्, राजनीतिले यो देशको व्यावसायिकतालाई कच्चा हातको चोट पारेको छ, पैतालामा पुर्याइदिएको छ। हामीले देखेको छौँ अदालतमा समेत राजनीतिक नियुक्ति, पार्टीका कार्यकर्ता नियुक्ति हुन्छन्। यो देशमा के न्याय सम्पादन हुन्छ? संवैधानिक नियुक्तिहरू हामीले देखेको छौँ, भागभन्डाको आधारमा नियुक्ति हुने कुराहरू देखेको छौँ। त्यति मात्रै होइन, सेटिङ र प्लटिङका कुराहरू पनि हामीले धेरै सुनेका छौँ। त्यसैले गर्दाखेरि विज्ञ क्षेत्रगत विज्ञहरूलाई, सबै क्षेत्रका विज्ञहरू, डाक्टर, प्रोफेसर, वैज्ञानिक, व्यवसायी, उद्योग क्षेत्रका, व्यापार क्षेत्रका विज्ञहरू, तपाईँहरू सबैलाई हाम्रो के आग्रह छ भने, हामी केही जान्दैनौँ, हामी त एउटा अभ्यास मात्रै हो हाम्रो, हामीले केही बुझेको छैन खासै। तपाईँहरूले नै हामीलाई सिकाउनुपर्छ, कानुन व्यवसायीहरूले संविधान र कानुनका कुराहरू सिकाउनुपर्छ, क्षेत्रगत विशेषज्ञहरूले हामीलाई क्षेत्रगत कुराहरू सिकाउनुपर्छ। हामी जुनसुकै बेला पनि तपाईँहरूसँग बसेर छलफल गर्न तयार छौँ यो राष्ट्रको लागि। त्यस कारण हामी तपाईँहरूसँग आग्रह गर्छौँ, यो व्यावसायिकतालाई अब भ्युटाउनुपर्छ। व्यावसायिकता, विशेषज्ञता, दक्षता, प्रभावकारिता यदि भ्युटिएन भने उत्पादकत्वमा वृद्धि हुन सक्दैन, रोजगारी सिर्जना हुन सक्दैन, देशले मुहार फेर्न सक्दैन, शान्ति र समृद्धि सम्भव छैन। त्यस कारण म लास्टमा चाहिँ विज्ञ विशेषज्ञहरूलाई पनि म निवेदन गर्दछु, अन्तिममा म के भन्न चाहन्छु भने, म धेरै समय दिन्न, अब म अन्तिममा एउटा कुरो म भन्न चाहन्छु। हामीले यो अभियान मार्फत एउटा भेन्यु तयार गऱ्यौँ, एउटा एभेन्यु बनायौँ, हामीले एउटा चौतारी बनायौँ। यो चौतारीमा कमसेकम विश्राम गर्ने ठाउँ हामीले बनायौँ एउटा। अब यो चौतारीमा हामी बस्छौँ, कहाँनिर धुवा आइराखेको छ डाँडाको चौतारीबाट धुवा निहालौँ, कहाँनिर कस्तो अपराध भइरहेछ, कहाँनिर के भइरहेछ त्यसलाई निहालौँ, र त्यसपछि हामी सरसल्लाह गरेर त्यसको निराकरणको लागि हामीले दौडिनु पर्ने हुन्छ। उद्घोषकजीले होइन नेपालको लागि नेपाली भनिहाल्नुभयो, तर त्यो हामी आबद्ध छैनौँ, उहाँ बिर्सनु भएको होला। हामी परिकल्पनाकार, यो अभियानको नामको परिकल्पनाकार हामी तिन चारजना थियौँ। नामको कुरो भन्दा पनि आज विशेष गरेर म यहाँहरूसँग के कुरो सेयर गर्न गइरहेको छु भने, हामी आज यो हलमा धेरैले आशा गरेको, भरोसा गरेको, यो देशभित्रका केही व्यक्तित्वहरू मध्ये एकजना व्यक्तित्वको संयोजकत्वमा हामी यो सुशासनको लागि अभियानको शुभारम्भ गर्दैछौँ। हामी यो शुभारम्भको कार्यक्रममा यहाँ भेला भइरहँदाखेरि हामीले यो देशमा यस्ता कार्यक्रमहरू, यस्ता अभियानहरू योभन्दा अगाडि पनि भइरहेका छन्, हुने गर्छन्। हामी पनि कहीँ न कहीँ यो राष्ट्रका मूलभूत एजेन्डामा जोडिएका थियौँ। राष्ट्रका मुख्य एजेन्डाहरूमा अभियानको क्रममा लाग्नुहुने सम्पूर्ण अभियन्ता आफ्ना ठाउँबाट गरिनु होला, हाम्रो शुभकामना आफ्नो ठाउँमा छँदैछ। त्यसो हुँदै गर्दाखेरि हामी आज यहाँ किन उभिएका छौँ भन्दा, हामी अरू अभियानमा लागिरहेका साथीहरूसँग अलिकति केही कुरामा सहमत अझै पनि हुन सकेनौँ। के कुरा भन्दा, हामीले चाहना के गरेका छौँ भने, यो देशमा परिवर्तनहरू धेरै भइसके, विशेष गरेर राजनीतिक परिवर्तनहरू पटक पटक भइसक्यो, र त्यसो हुँदा पनि नेपाली नागरिकहरू अझै पनि किन खुसी छैनन्, विकास र समृद्धिको बाटोमा यो देश किन अगाडि हिँडिरहेको छैन, ती मूल एजेन्डाहरू, ती मूल समस्याहरू पहिचान गरौँ, ती मूल विषयहरूलाई समातेर अगाडि बढौँ भनिरहँदाखेरि, धेरै साथीहरू, अभियानमा जोड्ने साथीहरू, सामाजिक अभियन्ताका रूपमा आफूलाई स्थापित गरिरहेका साथीहरू, यो देशको अग्रज भूमिका खेल्नुपर्छ भनेर लागिरहेका मान्छेहरूमा पनि के देखियो भने, सरसर्ती पुरानै शैली
आफ्नो निजी प्रवृत्ति कहीँ न कहीँ राख्नुपर्ने, पद र भागभण्डाबाट सुरुवात गर्नुपर्ने र मान र मर्यादाको खोजी गर्नुपर्ने प्रवृत्ति हामीले केही न केही रूपमा देख्यौँ। त्यसै कारणले हामीले आजभन्दा अगाडि, मैले पनि, मलाई यहाँहरूले योभन्दा अगाडि केही अभियानमा देख्नु भएको थियो, म समर्थन र सहयोग गर्न कोसिस गर्दै थिएँ, तर म लगायतका धेरै साथीहरूलाई के महसुस भयो भनेदेखि फेरि हामी जुन प्रवृत्तिको विरुद्धमा हामी लड्नुपर्छ, हामी बोल्नुपर्छ भनिरहेका छौँ, त्यही प्रवृत्ति दोहोरिरहेको देखेपछि हामीलाई लाग्यो हामी छुट्टै किसिमले केही न केही गर्नुपर्छ। त्यो भनेको आज देख्नुभएको होला हलमा, यहाँ कोही सभापति छैन, यो मञ्च खाली छ, कसैलाई आशा ग्रहण गराइएको छैन, कसैको पद विभाजन गरिएको छैन, यो हाम्रो सुरुवात हो, हामीले यहीँबाट सुरुवात गर्न खोजेका छौँ। त्यसो भएको हुनाले अरू अभियानभन्दा यो अभियान हाम्रो बुझाइमा पृथक छ, भिन्न छ, र अहिले गणतन्त्र लोकतन्त्र आएको छ जसलाई प्रजातन्त्र पनि भनिन्थ्यो, तर जहाँ पनि हेर्नुहोस् हामी जनता मात्रै छौँ। त्यसै कारण एकपटक यो धरतीमा, नेपालको भूगोलमा एउटा सशक्त अभियान किन पनि चाहिँदो रहेछ भने यो देशका नेपालीहरू नागरिक हुन बाँकी नै छ। त्यस कारण यो अभियान नेपालीहरू नागरिक हुनको निमित्त हो भन्ने मेरो बुझाइ छ। त्यसपछि हामीले लोकतन्त्र र प्रजातन्त्र ल्यायौँ भनेर सत्तामा रहनेहरू र निर्वाचन पद्धतिबाट निर्वाचित भएर जाने प्रतिनिधिहरूले भनिरहनुहुन्छ, ती भाषण र भन्ने शैलीहरू मात्रै भए भन्ने मलाई लाग्छ। लोकतन्त्र वा गणतन्त्रको अनुभूति संविधान र कानुनका किताबभित्र लेखेर हुँदैन। त्यसैले मेरो बुझाइ र मेरो अब्जर्भेसन, नेपालीहरू अधिकांश नेपालीहरूको बुझाइ के भने, अझै पनि सही अर्थमा यो देशमा प्रजातन्त्र वा लोकतन्त्र स्थापना भएको छैन। म पत्रकार साथीहरू भइरहेको सन्दर्भमा यो मौकामा एउटा सेयर गर्न चाहन्छु, गणतन्त्रसम्म पनि भन्यौँ हामीले संविधानमा, गणतन्त्रात्मक संविधान छ, गणतन्त्रात्मक देश छ। यो गणतन्त्र भन्ने शब्द लेखिँदैमा र गणतन्त्रात्मक मुलुक भनेर घोषणा गर्दैमा गणतन्त्र वा लोकतन्त्रको परिष्कृत रूप हामीले पायौँ भन्ने अवस्था हुँदैन। यसको प्रयोग र यसका फलहरू त्यो देशका जनताले के प्राप्त गरे भन्ने नै यसको कसी हो। 1787 आज विश्वभर एउटा एक नम्बर रहेको मुलुक अमेरिकाको संविधान घोषणा गर्दैको दिनमा, तपाईँलाई याद दिनौँ 1787 सेप्टेम्बर 17 दिनमा त्यो देशको एउटा सानो बुकलेटको रूपमा रहेको संविधान घोषणा गर्दै गर्दा, जम्मा 7 धारा भएको संविधान घोषणा गर्दै गर्दा, त्यो हलमा, संविधान सभाको हलमा प्रश्न गरियो संविधानका च्याम्पियनहरूलाई, र बेन्जामिन फ्रान्क्लिनले भन्नुभयो, आज हामीले यो देशको संविधान रिपब्लिकन अथवा गणतन्त्रात्मक संविधान भनेर घोषणा गरिरहँदा यसले राजतन्त्र पनि ल्याउन सक्छ, तर यसको गुड फेथमा असल पालना भयो भने मात्रै गणतन्त्र हुन्छ सही अर्थमा भनेर भनिएको कुरो आज ल्यान्डमार्क स्टेटमेन्टको रूपमा लिइन्छ र त्यो देशमा गणतन्त्र छ भनेर भनिन्छ। त्यसै कारणले गणतन्त्र लेखेर हुँदैन, असल नियतका साथ पालना गरिएन भने त्यो राज्य प्रयोग गर्ने शैली दिन राजतन्त्रात्मक शैली हुन्छ भनेर भनिएको थियो। त्यसैले हामीले यसमा पनि बडो महत्त्वपूर्ण ख्याल गर्नुपर्ने कुरा हुन्छ। हामी अभियानको मार्फत सुशासन, त्यसपछि कानुन र राजको बहाली र स्थापनाको कुरा गरिरहेका छौँ। जस्तै आज यो हाम्रो नेपाल सुशासन अभियानको यहाँबाट शुभारम्भ भएको छ, यो कार्यक्रमलाई चाहिँ कसरी तपाईँले अगाडि बढाउँदै हुनुहुन्छ, कहाँदेखि चाहिँ हाम्रो जनताहरूले चाहिँ साँच्चीकै यो रूपमा अब लागू भएको रहेछ है, हाम्रो नेपालमा यस्तो कार्यक्रम आएको रहेछ भनेर कहिलेदेखि अनुभूति गर्न पाउँछन्? यस्ता कार्यक्रमहरू त योभन्दा पहिले पनि नआएका होइन, धेरैले देखि पनि सकेका छन्, कहिले हामीले यस्तो अनुभूति गर्न पाउँछौँ हाम्रो? धन्यवाद प्रश्नको लागि, यो बहुत महत्त्वपूर्ण प्रश्न छ, किनभने यो कुरो सबैको मनमा छ, हामीलाई पनि छ यसको चिन्ता, किनभने हामीले अघि नै भन्यौँ यो कुनै रहर र लहरले हामीले यो अभियान सुरु गरेको होइन, यो आवश्यकता र हाम्रो बाध्यता हो, र यसको लागि हामीले कार्यक्रम सुशासनभित्र धेरै विषयहरू, धेरै सब्जेक्टहरू पर्छन्, र त्यसको मेन चाहिँ एउटा भ्रष्टाचार नै हो सुशासनको अवरोध, र त्यसपछि अरू कुराहरू पनि पर्छ यसमा, प्रशासनिक, राजनीतिक, आर्थिक, कूटनीतिक, सामाजिक, सांस्कृतिक सबै चिजहरू पर्छ, सबै चिजहरूको एउटा समष्टिगत पोजिटिभ एउटा बाटो नै सुशासन हो, र यसको लागि हामीले मुख्य रूपमा
पहिला सुरुमा त हामी अलिकति केही अन्तर्क्रियाहरू पनि गर्नुपर्ने हुन्छ विशेषज्ञहरूसँग हामीले क्षेत्रगत विशेषज्ञहरूसँग समस्या उठेका जुन समस्याहरू राष्ट्रले बेहोर्नु परेको भोग्नु परेको समस्याहरूको बारेमा क्षेत्रगत विशेषज्ञहरूसँग समक्ष हामी चाहिँ राय परामर्श अन्तर्क्रिया छलफल गर्छौँ नेपाली दाजुभाइ दिदीबहिनीहरूसँग पनि गर्छौँ तपाईँहरूसँग पनि गर्छौँ त्यसपछि हामी जुन जुन क्षेत्रमा हामी जसरी काम गर्न सक्छौँ अब्जेक्टिभली जस्तो हामीले एउटा हेल्थ डेस्कको पनि परिकल्पना गरेका छौँ इम्पोर्टेन्ट ठाउँहरूमा हामी युवा भाइहरूलाई मुख्य रूपमा युवा जनशक्ति युवा हाम्रो देशको उहाँहरूलाई चाहिँ हामी सङ्गठित गरेर हामी आफै पनि लागेर त्यहाँ नागरिकहरूले झेल्नु परेका समस्याहरू कस्ता छन् ती समस्याहरूलाई चाहिँ हामी एड्रेस गर्नका लागि के गर्ने शान्तिपूर्ण रूपमा र टु दि पोइन्ट तथ्य र सत्यमा आधारित भएर प्रमाणित हुने गरी कुनै कसैलाई झुठा लान्छन् नलाउने गरिकन हामी त्यो काम गर्छौँ र नीतिगत कुराहरूमा पनि नीतिगत भ्रष्टाचारका कुरा अर्थात् नीतिगत रूपमा करेक्सन गर्नुपर्ने कुराहरू कानुनी रूपमा करेक्सन गर्नुपर्ने कुराहरूमा पनि हामी तर्कपूर्ण रूपमा हामी चाहिँ के भने छलफल गरेर ऱ्यासनल वेमा छलफल गरेर हामीलाई हामी त्यसलाई दबाब सिर्जना गर्छौँ त्यस कारण हामीले अवधारणा पत्र पनि भनेका छौँ यसमा हाम्रो मेन फोकस एउटा चेतनाको अभिवृद्धि हुने गर्ने हुनेछ एउटा सपोर्ट सर्भिसको लागि हामी चाहिँ हेल्प डेस्क मार्फत सेवा पुर्याउनु हुनेछ र अर्को जागरण हुनेछ जनतामा नेपाली नागरिकहरूमा जनचेतना अभिवृद्धि गर्ने हुनेछ र हामी यसरी हामी वान बाई वान डिसिमिलारिटिजहरूलाई विसङ्गतिहरूलाई पहिचान गर्दै यसका निराकरणका उपायहरू पनि खोज गर्दै जानेछौँ धन्यवाद जस्तो तपाईँले योभन्दा अगाडि पनि एउटा कार्यक्रमको चाहिँ घोषणा गर्नुभएको थियो होइन अन्तिम अवस्थामा आएर तपाईँ चाहिँ अलग्गिनुभयो भ्रष्टाचार विरोधी अभियान त ज्ञानेन्द्र साईबाट चाहिँ अलग्गिनुभयो उहाँको अभियानबाट उद्देश्य त दुईटै अभियानको एउटै हो होइन तर तपाईँले चाहिँ त्यो अभियानबाट अलग्गिएपछि जनताहरू पनि विभाजित भएका छन् यसरी छुट्टा छुट्टै हिसाबले अभियानहरू चलाउनाले अभियान प्रभावकारी बन्ला र दुवै अभियानको उद्देश्य एउटै हुँदैन किन छुट्टिनु भयो अन्तिम चरणमा आएर तपाईँ चाहिँ किन छुट्टिनु भयो त्यसपछि तपाईँले तपाईँमाथि जनताले चाहिँ प्रश्नहरू ठड्याएका छन् साँच्चै चाहिँ किन चाहिँ धोका दिनुभयो भन्ने खालका कुराहरू पनि आइरहेका छन् यसलाई चाहिँ प्रश्न पार्नुहोस् धन्यवाद छ उहाँहरूलाई हामीले सधैँ हाम्रो शुभकामना छ हामी कहिले पनि धोका दिँदैनौँ हामी सपोर्ट मात्र गर्छौँ तर एउटा कुरा विचार एउटा चाहिँ रोड म्याप क्लियर नभइकन हामी अगाडि बढ्नुहुन्न भन्ने हाम्रो मान्यता हो अब अझ पनि केही बिग्रेको छैन अझ पनि हामीले के आह्वान गर्छौँ भन्दाखेरि नेपालमा जुन एउटा चाहिँ यो सुशासनको लागि एउटा जुन अभियानमा लागु भएका सम्पूर्ण अभियानकर्ताहरूलाई हामी के अनुरोध गर्न चाहन्छौँ भने आउनुहोस् राउन्ड टेबलमा बसौँ छलफल गरौँ विचार विमर्श मिलेपछि हामी अगाडि बढ्न सक्छौँ हामी कोहीसँग हाम्रो ऊ छैन उहाँहरूलाई हाम्रो शुभकामना छ हामी फेरि पनि के त भन्दाखेरि हाम्रो विचार विमर्श रोड म्याप हाम्रो मिल्यो भने डेस्टिनेसन मिल्यो भने हामी जोडिन पनि सक्छौँ धन्यवाद अब सायद पोइन्टहरू केही पनि छैन होला यहाँहरूलाई फेरि पुनः धन्यवाद छ र हामीलाई यो भेन्यू उपलब्ध गराइदिनु भएकोमा यो बैठक इभेन्ट्सको चाहिँ हाम्रो चाहिँ सबै म्यानेजमेन्ट कमिटीहरूप्रति हामी यो हाम्रो नेपाल सुशासन अभियानको तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ सबैलाई धन्यवाद नमस्कार